अनिल शर्माले मेडिकल कलेज त्यो नोबेल मेडिकल कलेज अर्कासँग लुटेको हो त्यतिकै। मसँग तपाईँले लुटेर रमेशलाई पनि बाँड्ने शरदलाई पनि बाँड्ने त्यो राम्रो बुझ्नुभयो नि। लुट्नु नै राम्रो हो के भन्नु? मेरो भनाइ चाहिँ लुट्नु राम्रो हो त के भन्नु? सुन्नु न, सबै लुटको हुनुमा लुटिहाल्छ कि पहिले लुटको हुनु रोक्नु पर्यो होइन। लुटको हुनु त रोकिएन, यही कहीँ रोकिँदैन कि संसारभर बुझ्नुभयो नि। डोनाल्ड ट्रम्पले पनि केही न केही मात्रामा लुटेको हुन्छ। मेरो कुरा सुन्नु न, हामीले यहाँको मार्सेलोले पनि लुटेको हुन्छ। मेरो कुरा सुन्नु न, हामीले आलु कुह्यो भने अलिक खानै नहुने चाहिँ फालिदिन्छ होइन, त्यो चाहिँ हुन्छ। अनि त्यो आफै फिल्टर भएर जान्छ कि हो, हामीले चन्द्रभण्डारीलाई जितेको चाहिँ हुनेछ भने हो कि बुझ्नुभयो नि। आफै फिल्टर भएर जान्छ। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो नि। मलाई एउटा त्यही कुरा लागिरहेको छ। भिजिट भिजा भन्छ सबभन्दा धेरै त त्यसैले पठाउँछ किन ऊ त्यही डिपिआर हाल सबभन्दा धेरै भिजिट भिजा पठाउने उसकी कम्पनी हो। त्यसैले म यो भनिसकेँ त, मेरो कम्पनी हो, ल्याउनुहोस् म यहीँ छु। मेरो समय बिग्रिया होइन, बढी बिग्रिया होला भन्ने सही भन्ने राष्ट्रपति नेताहरू बुढाहरूको त मलाई त्यो चाहिँ बहुत यतिखेर नहेर्नु। अब रविलाई हस्तक्षेप अब कति लाखले बाबुराम भट्टराईले गाह्रो छ नि त, कति लाखले हान्छ त्यो मात्रै अनि सिद्धिने कि अनि आफ्नो बोली आफै यस्तो हुन्छ कि कति लाखले हस्ताक्षर हालोस् होइन, करोडौँ अरबौँ रुपियाँ उसलाई सहयोग गर्नुहोस्, त्यसको सरकारको विषय होइन क्या। एउटा गलत प्रक्रिया हो। जे पनि कानुनी ढङ्गबाट मात्रै जानु पर्छ विश्वमा कति गलत प्रक्रिया बुझ्नुभयो नि। अब जसरी मान्छेलाई जम्मा गर्ने